साथीहरू, द पावर अफ पावर पोइन्टमा आज हामीले हेर्नेछौँ कि हामीले चाहिँ एउटा यस्तो मौका हुन्छ जस्तो तपाईँले चाहिँ विभिन्न फोटोसपमा र विभिन्न फोटो एडिटिङ सफ्टवेयरमा तपाईँले देख्नुभएको होला र तपाईँले युज गर्नुभएको होला र आज हामी चाहिँ द पावर अफ पावर पोइन्टको सेक्सनमा पावर पोइन्टमा पनि हामीले यस्तो राम्रो एउटा प्रोफेसनल मौकाहरू फोटोहरू कसरी बनाउने भन्ने बारेमा आज हामीले हेर्न गइरहेका छौँ। जुन फोटो तपाईँले देख्नुभएको छ साथीहरू, जुन चाहिँ हामीसँग दुईवटा फोटो थियो त्यो मोबाइलको कम्प्लिटली मोबाइल छ विथ द होम स्क्रिन सबै भएको र यो चाहिँ एउटा केटीको फोटो छ र अब मैले चाहिँ कम्बाइन गरेर चाहिँ यस्तो खालको एउटा मौका चाहिँ बनाइसकेको छु र अब हामीले हेर्छौँ यस्तो मौकाहरू चाहिँ हामीले चाहिँ पावर पोइन्टमा कसरी बनाउने भन्ने बारेमा। सो विदाउट डिले लेट्स बिगिन। नमस्कार साथीहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द। साथीहरू, अझ पनि तपाईँहरूले टेक एनपिएल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। साथीहरू, यो चाहिँ एकदम सिधा मोबाइलमा छ सर, त्यस भेरी इजी टु डु इट र तपाईँलाई चाहिँ म अहिले चाहिँ ल्यापटपमा जुन चाहिँ मैले यहाँ एउटा लिएको छु ल्यापटपमा, जुन यो ल्यापटपमा तपाईँलाई चाहिँ म देखाउने गइरहेको छु। यो ल्यापटपबाट हामीले चाहिँ रुम्न एउटा चाहिँ मकअप सेटअप भने कसरी गर्ने, किन यो ल्यापटप चाहिँ छर्के मुखो छ, अहिले लाइक टेढा खालको छ होइन, छर्के खालको जस्तै यो चाहिँ एउटा सिम्पली छ। यु क्यान डु जस्ट ओभर हेडमा गऱ्यो भने सजिलो गर्न सकिन्छ र आइडिया चाहिँ एउटै हो। सो बस आई वान्ट टु सो विद इन द ल्यापटप, सो लेट्स बिगिन। र साथीहरू, जस्तो म गएको छु यसमा नर्मल भ्यू छ, तपाईँले देख्नुहुन्छ नर्मल भ्यू यस्तो खालको हुन्छ र इट्स मच बेटर तपाईँले चाहिँ जुम यसलाई चाहिँ जुम गर्नु होला, जुम बढाउनु होला, जुन चाहिँ हामीले चाहिँ फोटोसपमा र हुनु जहाँ पनि हामीले चाहिँ एडिट गर्दाखेरि हामीले गर्छौँ भनेपछि यसलाई म पनि हल्का जुम बढाउनु गइरहेको छु। यस्तो जुम बढाउनु होला, जुम बढाइसकेपछि तपाईँले चाहिँ यसलाई सेलेक्ट गर्नुहोस्। यसलाई सेलेक्ट गरिसकेपछि हामी जान्छौँ इन्सर्ट ट्याबमा, इन्सर्ट ट्याबमा गइसकेपछि तपाईँले देख्नुहुन्छ सेपहरू, यहाँ सेपमा तपाईँले क्लिक गर्नु होला र सेपमा क्लिक गरिसकेपछि तपाईँले देख्नुहुन्छ लाइन, तपाईँले लाइनमा क्लिक गर्नु होला। स्पेसली देयर छ डिफ्रेन्ट वे टु डु अल्सो, त्यहाँ दुई तिन चाहिँ तरिकाले गर्न सकिन्छ, म आज तपाईँहरूले यो तरिका देखाउन गइरहेको छु। त्यसपछि तपाईँले देख्नुहुन्छ यो चाहिँ सेकेन्ड लास्टको सेकेन्ड चाहिँ फ्री फेड भनेको हुन्छ, त्यसलाई तपाईँले क्लिक गर्नु होला र त्यसपछि तपाईँको जुन माउस हुन्छ यस्तो प्लस आकारको हुन्छ र यो कोर्नरमा तपाईँले एउटा जुनमा क्लिक गर्नु होला माउसले राइट क्लिक, देन त्यस्तो यस्तो खालको एउटा लाइन देख्न सक्नुहुन्छ, जुन यो लाइनलाई लिएर आएर यहाँको कुनामा यसको कुनामा तपाईँले क्लिक गर्नु होला। त्यसै गरी तपाईँले यसलाई तल ल्याउनुहोस्, तल पनि तपाईँले देख्नुहुन्छ सबै आफ्नो स्किन चाहिँ हुन्छ, तपाईँ हेर्नु होला तपाईँको चाहिँ आफ्नो जुन ल्यापटपको स्किन चाहिँ यसलाई चाहिँ कभर गर्नुपर्छ। त्यसपछि तपाईँले यसमा क्लिक गर्नु होला, त्यसपछि तपाईँ सिधा माथि जानुहोस्, तपाईँ देख्नुहुन्छ जब पनि तपाईँले टच गर्ने बित्तिकै तपाईँले यस्तो ग्रिन कलरको आउँछ, त्यसमा तपाईँले एउटा क्लिक गर्नु होला। जस्तै यो चाहिँ ग्रिन कलरको नआएकन डिफ्रेन्ट डिफ्रेन्ट कलर पनि आउन सक्छ, जुन चाहिँ हामीले चाहिँ पावर पोइन्टको चाहिँ बेसिकमा हेरेका थियौँ, यो डिपेन्ड अफ द तपाईँको थिममा हुन्छ, तपाईँको कालो पनि आउन सक्छ, इट डजन्ट मिन्स कि तपाईँको पनि हरियो आउनै पर्छ। सो यो अलरेडी आइसकेको छ, तपाईँले देख्नुहोस् एउटा पर्फेक्ट तरिकाले एट्याच भइसकेको छ। सर साथीहरू, त्यसपछि हामीले यसलाई के गर्छौँ, यसलाई चाहिँ हामीले चाहिँ राइट क्लिक गर्छौँ, जुन चाहिँ सिलेक्ट गर्नुभएको छ त्यसलाई राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि तपाईँले देख्नुहोस् यहाँ चाहिँ आउटलाइन छ, आउटलाइन चाहिँ हामीले चाहिँ के गर्छौँ नो आउटलाइन, किनकि हामीलाई चाहिँ आउटलाइन चाहिन्न, सो नो आउटलाइन गर्नु होला। नो आउटलाइन गरिसकेपछि फेरि तपाईँले यहाँ चाहिँ राइट क्लिक गर्नुहोस्, राइट क्लिक गरिसकेपछि तपाईँ चाहिँ फर्मेट सेप भन्ने देख्नुभएको छ, फर्मेट सेपमा क्लिक गर्नु होला। साथीहरू, जब तपाईँले फर्मेट सिलमा क्लिक गर्नुहुन्छ तपाईँले यस्तो खालको एउटा चाहिँ एउटा चाहिँ टुल बक्स या तपाईँको चाहिँ लाइन हुन्छ, टुल्सको ओपन हुन्छ, तपाईँले देख्नुहुन्छ फिल्डमा हुन्छ, यो फिल्डलाई तपाईँले क्लिक गर्नु होला। फिल्डमा तपाईँले क्लिक गरिसकेपछि अब हामी जान्छौँ त्यो फोटोमा, जुन फोटो हामीलाई चाहिएको छ। साथीहरू, जुन हाम्रो चाहिँ यो फोटो थियो, जस्तो लेट मी मेक द स्मल यसलाई, जस्तै हाम्रो चाहिँ यो फोटो चाहिएको थियो, हामीले चाहिँ राइट क्लिक गऱ्यौँ, यसलाई कपी गर्नुहोस्, द्याट्स इट, यु डोन्ट हेभ टु डु एनिथिङ, जस्ट मेक अ कपी। कपी गरिसकेपछि हामी जान्छौँ ल्यापटपमा फेरि, र हामी ल्यापटपमा गइसकेपछि हामीले चाहिँ अलरेडी राइट क्लिक गरेर हामीले चाहिँ अलरेडी गरिसक्यौँ भनेपछि अब हामी चाहिँ तपाईँले फिल्डमा देख्नुहुन्छ, फिल्डमा तपाईँले चाहिँ पिक्चर एन्ड टेक्स्ट फिल्ड हुन्छ, टेक्स्चर फिल्डमा तपाईँले क्लिक गर्नु होला। र साथै जब तपाईँलाई टेक्स्चर्स एन्ड पिक्चर फिल्डमा क्लिक गर्नुहुन्छ तपाईँले यस्तो खालको चाहिँ देख्न सक्नुहुन्छ, डोन्ट वरी अबाउट इट, यस्तै हुन्छ। त्यसपछि हामीले चाहिँ देख्नुहुन्छ तपाईँले फाइलमा हुन्छ, तपाईँ चाहिँ क्लिपबोर्ड हुन्छ, क्लिपबोर्डमा तपाईँले क्लिक गर्नु होला। जब तपाईँले क्लिपबोर्डमा क्लिक गर्नु साथै तपाईँ देख्नुहुन्छ प्रोफेसनल तरिकाले यो फोटो चाहिँ अलरेडी फिट भइसकेको छ। तपाईँले देख्नुभएको छ यो गाह्रो थियो एक्चुली टु बी हनेस्ट, किनभने चाहिँ मोबाइलमा चाहिँ सजिलो तरिकाले हामीले गर्न सकिन्छ भनेपछि, जुन तपाईँले देख्नुभएको छ यो चाहिँ सिधा थियो, तपाईँले सजिलो गर्न सक्नुभएको थियो, यो चाहिँ एउटा छड्के खालको थियो र तपाईँले सजिलो तरिकाले हेर्नु प्रोफेसनल तरिकाले तपाईँले यसलाई चाहिँ एडिट गर्न सक्नु, यसरी तपाईँले सजिलो तरिकाले एडिट गर्न सक्नुहुनेछ। र टु सो मोर प्रोफेसनल तपाईँले चाहिँ तपाईँ टाइम अरू पनि दिएर गर्न चाहनुहुन्छ भने चाहिँ यसलाई क्लोज गर्नुहोस्,
आफ्टर द्याट जस्ट मेक जुम अगेन, जुम गर्नुहोस्। तपाईँले देख्नुहोस् यहाँ हल्का बाहिर गस्तो छ, इट डजन्ट मेटर। तपाईँले यसलाई राइट क्लिक गर्नु होला, फेरि राइट क्लिक गरेपछि तपाईँले देख्नुहुन्छ एडिट पोइन्ट। दिस इज द बेस्ट पार्ट अन माई पावर पोइन्ट चाहिँ हामी चाहिँ एडिट पोइन्ट गर्न सकिन्छ। जब पनि सेफहरू ल्याउनु भयो भने एडिट पोइन्ट तपाईँले क्लिक गर्नुभयो, तपाईँले देख्नुभयो यसलाई चाहिँ तपाईँले चाहिँ यो जुन कालो कालो भाग आएको हुन्छ त्यसलाई तपाईँले चाहिँ समातेर तपाईँले बिस्तारै तल पनि राख्न सक्नुहुन्छ। सो जहाँसम्म तपाईँलाई चाहिन्छ, सो इफ यु वान्ट टु गो मोर तपाईँ अझ पनि जान सक्नुहुनेछ। सो एक जस्ट तपाईँले देख्नुभयो अहिले एक्ज्याक्टली तल भइसकेको छ। त्यसै गरी तपाईँले चाहिँ विभिन्न चिजहरू या तपाईँले चाहिँ अरू पनि ऱ्याप पनि गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ डिफेन्सहरू चाहिन्छ त्यो हामीले यहाँ क्लिक गरौँ। फर इक्जाम्पलको लागि मैले तपाईँलाई देखाउनु गराएको यस्तो खिच्दा पनि तपाईँलाई सक्नुहोस् है। सो यु क्यान जस्ट इभन यु क्यान डु दिस काइन्ड अफ थिङ्स अल्सो ओके। हेर्नु तपाईँले एकदम खिचेर पनि डिफेन्सको पनि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको आवश्यकता अनुसार हुन्छ। हाम्रो लागि त अरू बेला चाहिँ यो चाहिँ एकदम फिट छ साथीहरू। यसरी त हामीले त प्रोफेसनल तरिकाले आफ्नो फोटोहरूलाई एउटा मकअप पनि गर्न सक्छ। तपाईँको ल्यापटप कम्प्युटर डेस्कटप जुनसुकै चिज छ तपाईँलाई सजिलो तरिकाले एउटा पावर पोइन्टको मदतले पनि यस्तो एउटा प्रोफेसनल फोटो एडिट गर्न सक्नुहुनेछ। साथीहरू हामीले चाहिँ पावर अफ पावर पोइन्टमा विभिन्न भिडियोहरू हामीले बनाएको छौँ। हामीले पावर अफ पावर पोइन्ट चाहिँ बेसिकबाट गइरहेको छौँ। बेसिकबाट जुन चाहिँ साथीहरूले मेरो भिडियो हेरिरहनु भएको छ उहाँ तपाईँ थाहा नै छ। र तपाईँ विभिन्न कुरा हामीले हेरिसकेको छौँ, ब्याकग्राउन्ड कसरी चेन्ज गर्ने, जस्तो हाम्रो चाहिँ एउटा नर्मल फोटोलाई हामीले चाहिँ कार्टुनिक रूपमा कसरी गर्ने, हामीले 3D इफेक्टहरू हामीले कसरी दिने, त्यसै गरी हामीले चाहिँ अरू जुन पपअप इमेजहरू हामीले कसरी बनाउने, र चाहिँ हामीले पावर पोइन्टको मदतले गर्दाखेरि डिजाइनहरू कसरी बन्यो भने हामीले भिडियो बनाइसकेको छौँ साथीहरू। यदि तपाईँलाई चाहिँ त्यो पावर पोइन्टको बारेमा यसो डिजाइनहरू सिक्न चाहनुहुन्छ एकदम क्विक इजी तरिकाले चाहिँ हाम्रो भिडियो अवश्य हेर्नु होला। र साथीहरू मलाई आशा तपाईँलाई आजको भिडियो मन पऱ्यो। यदि भिडियो मन परेको खण्डमा लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला। साथै तपाईँहरूमध्ये कुनै साथीहरू नयाँ आउनु चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरेर त्यो बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। तपाईँसँग मलाई बाबा, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।